खाल्टो छल्दा फेरि पनि स्लो गरेर छल्ने हो हुन्छ होइन सर म त्यस्तो स्पिड आएको पनि छैन पछाडिको असर पर्छ पर्दैन त्यही त पर्छ सर म बुझ्छु नि त्यो सर तपाईले हाल्नु होला अहिले भिडियो बनाएर हाल्नु होला कुनै पनि फरक पर्दैन हैन हाल्नु होला अहिले भिडियो बनाएर हाल्नु होला कुनै पनि फरक पर्दैन हिँडेको ठाउँको नाम भन् तल बाटा चिया फ्री ल एक कप चिया नाम भनेकै भरमा ल नाम भन्छ ल नामै थाहा छैन कहाँ हिँडेको नि यत्तिकै जागे क्या गन्तव्यविहीन हो कि म जहिले पनि हामी चाहिँ सिलटङ्की हिँडेको नुवाकोट यहाँबाट लगभग 50 किलोमिटर जस्तो हुन्छ होला आज शनिबार धेरै पछि गोप्रो निकालेको मैले आज एडिट गर्ने यताउति मिक्स नभएको भएर आज हामी काम गर्ने अफिसको 3 जना म यो अनि एउटा साथी छ उता अनि सामाउजी भेट हुन्छ सुरुमा त्यहाँबाट निस्किने भन्ने कुरा छ त्यो साथी आइसके जस्तो लाग्छ फोन गरिरहेको थियो र 3 जना भएर चल्दिने हो मलाई आदि होइन तेर्नलाई कहाँ हो बेच्दै जान्छलाई जाने भनेको 3 जना यता हाम्रो सुजनजी ब्लग देखाएको कि तिमीलाई देखाएको माया बोली ल जाम त जाम एकदम धेरै माया त्यो मलाई आदि होइन कति बेला आएको तिमी कति बेला आएको कति बजे अहिले आरामसे जानुपर्छ बिस्तारै बिस्तारै यत्तिकै जानुपर्छ है Meanwhile हजुर लाइसेन्सको फोटो मात्रै छ सर लाइसेन्स चाहिँ त्यो पर्समा थियो पर्सै ल्याउनु बिर्सेछु क्यामेरा अन गरेर हिँड्नु भयो हैन हजुर क्यामेरा अन गरेर हिँड्नु भयो हैन क्यामेरा त अनै हुन्छ सर ए हेर्नु त चलाउनु त किन त्यसरी चलाउनु भयो खाल्टो मात्रै जोगिँदाखेरि हजुर त्यस्तो देख्नु भएको कि सर म त्यसरी किन हिँड्छु र भनेको होइन सर त्यसरी चलाउन मिल्दैन के पुरा त्यो थाहा छ सर मलाई म एकदम थाहा छ हेरेको चाहिँ तपाईले चलाएको फेरि मैले तपाईलाई मात्रै रोक्नुको कारणै तपाई अनि त्यही त त्यो खाल्टो काट्दाखेरि त्यस्तै मान्नुभयो होला तर खाल्टो छल्दा फेरि पनि स्लो गरेर छल्ने हो हुन्छ होइन सर म त्यस्तो स्पिड आएको पनि छैन पछाडिको असर पर्छ पर्दैन त्यही त पर्छ सर म बुझ्छु नि त्यो सर तपाईले हाल्नु होला अहिले भिडियो बनाएर हाल्नु होला कुनै पनि फरक पर्दैन हैन हाल्नु होला अहिले भिडियो बनाएर हाल्नु होला कुनै पनि फरक पर्दैन तू समझा हाँ नहीं तू समझा नहीं हजुरको भनेर भिडियो मैले किन हाल्छु र सर त्यस्तो होइन कि हाल्ने त्यो गलत फरक पर्दैन त्यही त होइन ठिक छ सर म बुझ्छु त्यो त नेगेटिभ भन्छ यस्तो भन्छ उस्तो भन्छ त्योसँग मतलब भएन अनि त म बुझ्छु सही चलाउनु पर्यो पुरा बुझ्नु भयो अनि त म एकदम म गलत भएर ट्राफिकले तपाईले मात्रै रोक्नु कारण तपाईले गलत गर्दै हुनुहुन्छ त्यही त होइन त्यो मैले बुझेँ हजुरले त्यो देखेरै रोक्नु भयो होइन ठिक छ सर अच्छा ठीक है त्यसको लागि सरी तर मैले खाल्टो मात्रै छल्न खोजेको हो कि त्यस्तो खाल्टो छल्दा फेरि उ गरेको होइन त्यही त त्यही लेन क्रस गरेर छल्नु भएको छ त्यस्तो जिगज्याग गरेर यताउति गरेर होइन कि लेन ब्रेकै गरेर छल्नु भयो के तपाईले यो त लेन त यहाँ देखिरहेछ नि यो लेन त हो नि यसलाई क्रस गरेर छल्दा फेरि त अप्ठ्यारो पर्छ नि त अर्को त्यही त होइन अब लेन पनि अब ओभरटेकिङ लेनै हो हुनलाई त तर मैले त्यहाँ त्यो जिगज्याग हानेर आउने कार्ने गरेको होइन कि चलाइ तपाईको त्यहाँ रफै देखेर अन्त मैले त्यही त होइन हजुर देख्नु भयो होला तर मैले भने नि चलाउनु भयो मैले त्यो होइन म हामी एकदम सबै भएर आउँछ र जिगज्याग गरेर चलाउनु त्यसरी नचलाउनु अरूलाई पनि असर पर्छ अरू पनि हिँड्नु पर्छ हुन्छ हुन्छ सर हुन्छ
सरी छ त्यसको लागि तर देश दिल्याएको छैन हजुर त्यस्तै अनि त्यही त त्यस्तो पर्न गयो त्यति बेला हजुरले हेर्दाखेरि त्यस्तो पर्न गयो त्यही त होइन हजुरले हेर्दा ठ्याक्कै त्यस्तै पर्न गयो तर अब ठ्याक्कै त्यस्तै भएको बेलामा पनि पऱ्यो नि त हजुरले पनि रोक्नै पऱ्यो त्यसको लागि ठिकै हो तर म त्यस्तो चाहिँ होइन हजुर होइन ठिक छ त्यस्तै चलाउँदैन ल हुन्छ सर गयौँ है धन्यवाद भनेको मायापुरी दौडे गर्दा माधर चोक हेलो गाइज म चाहिँ आज पछि परेको छु चापान भयो अब निस्किनु पर्यो भन्ने कुरो छ यहाँबाट 30 किलोमिटर जस्तो छ अरे त्यहाँबाट नि अगाडि जाने कुरो भयो 45 मिनट जस्तो अब केटाहरू दौडिन्छन् पछाडि भेटाउन त्यस्तै हो हेर्नुहोस् गाह्रो छ मलाई त्यही हो बाटोमा अलिअलि च्याच्च आइहाल्छु म फिल्डम के भनेको यही हो केटा ल यता जाने हो भनेदेखि अब यहीबाट सुरु त होला नि त्यो खास के हो यहाँ भएको भन्ने नै थाहा होइन होइन हमेसा आइदिएको बाइक चलाउनु मन लागेर भन्न नि के भन्ने फेरि गाह्रो छ तर ठ्याक्कै यही हो भन्ने नै थाहा छैन यही बाटो हो भनेर देखाइदिएर हुँदा अहिले पुरै माया देऊ मलाई आदि होइन होइन अगाडि नै रहेछ ल ठाउँ चाहिँ रमणीय चाहिँ रहेछ ल आरपिएमै पार्ने अरे तलारी चलाउँछ केटाहरूले कस्तो हिलो बनाएको वाइल्ड हिलो रहेछ क्या हो गना डेन्जर गना बाइक चलाउन त लभली ठाउँ रहेछ अरे रमाइलो रहेछ यही त होला नि अब सिलगढी भनेको मेसै भएन
मेसो भयो अनुसार यो माछा पालनहरू रहेछ क्या दह्रो यहीँको उसले गर्दा हाइड्रो पावरको रहेछ क्या हुनलाई बाइक चलाउनलाई त लभली ठाउँ रहेछ यार भ्याइँदैन नि त एक राउन्ड हानिएको केटाहरू कहाँ पुगे बत्तिया गरे अन्त पुरै माया देऊ मलाई आदि होइन नहर तथा जलाशयमा पौडी खेल्न कपडा धुन तथा गाईवस्तु छाडा छोड्नु निषेध गरिएको छ छोरी दिनभर गना हेर केटाहरूको बाइक त धन यही है केटा हो सिलटङ्गी यही त हो नि यही त हो नि जुवाड यही हेर्न को पैसा बर्बाद बहन चोद अयो बाटो राम्रो छ भनेर राइड हान्न आयो तिमीहरू त थाहा छैन है मलाई तिमी भ्लग बनाउन आयो यो किन आयो ए घर दा माछा मार्न पौडी खेल्न गाईवस्तु छाडा छोड्न कपडा धुन सब निषेध गरिदिएको छ बाबु तलतिर माछै पालेर रहेछ न बरु गइरहेको छ होला यहाँ चाहिँ बन्द भएको हाइड्रो पावरको ऊ भइसक्यो क्या होइन सुचारू छैन होला कि होइन नर नै होला यो इरिगेसनको लागि ल सिलटङ्गी कस्तो रहेछ अरे ब्लगर हो बुढी लुकाउनु पर्यो कस्तो रहेछ सिलटङ्गी बाटो राम्रो बाटो त मक्खन हो तर बाटो कुनै बेला त घुङ खालको रहेछ त्यस्तो बाटो चाहिँ फेरि मक्खन हो जुन बिस्तारै हेर्दैछौँ राम्रै होला हेर्दा त राम्रै देख्यो हामी हेर्न आएको तँ हो कि यो हो कि यता पछाडि छ कि कहाँ हो कि यो थाहै पाइएन कि त यस्तो भइरहेको हो हालत पिकनिक स्पट जस्तो रहेछ फोटो यता बसाइदिएर आएर रहेछ कि ऊ नाचगान चलिरहेको रहेछ त्यहाँ जाऊँ न नाचौँ गरेको चाहिँ के हो गरेको चाहिँ के हो ए स्टपी कडा हाम्रो फ्रुटी ब्रेक सकियो होइन अब हामी के मार्यो अरे जुप्तेश्वर महादेव मन्दिर गइन्छ फ्रुटी खाइयो पानी खाइयो अब निस्किने हो यहाँबाट ल ए दुप्तेश्वर महादेवको त बैराग बनायो नि क्या नाच
साथी हामी कहाँ गरे दुप्चेश्वर महादेव नामै कति अप्ठ्यारो रहेछ कि के भन्छस् यो के अरे सिलटेङ्गी जाँदा त्यस्तो रमाइलो थिएन यहाँ आउँदा चाहिँ डेन्जर खुसी लाग्यो मासि त गइसक्यो कि पूजा गर्ने रहेछ पूजा गर्ने आस्ति यहाँ आइसक्यो यत्रो लाइन यहाँ लाइन आइसक्यो यता लाइन यहाँदेखि गएर यसरी घुमेर गएर उहाँसम्म के छ कुर्रियो दुप्चेश्वर महादेव दर्शन पनि गरियो केटा हो माथि जाँदा त्यस्तै हो त्यत्रो भिड रहेछ 25 किलोमिटर त्यो देख्नलाई माथि बाहिरबाट दर्शन गरेर आइयो त्यति हो वाइल्ड भिड रहेछ त डेन्जर ठुलो मन्दिर रहेछ कि डेन्जर कि गाडीहरू छ यता आउने गाडीहरू लगभग सबै यही मन्दिरलाई भनेर मात्रै आउनेहरू वाइल्ड ठुलो मन्दिर छ आरती हुँदो रहेछ फेरि दिउँसो यति बेला पनि आरती गरिरहन् छुट्टै आरती गर्नु बत्ती सत्ती लिएर आएर आरती गर्नेलाई छुट्टै आरती गरिदिनु पनि भइसक्यो सिस्टम रमाइलो रहेछ मन्दिर चाहिँ राम्रो रहेछ है त बौलाले गाह्रो छ केटाहरूलाई ए नसक्नु छ अब छोड्छन् केटाहरूले मलाई पायो भने त दौड्यानु हेर्छ हाम्रो आजको खाना भने नि खाजा भने नि चाउमिन मोमो त्यो म हिँड्नै अल्छी लाउने ठेक्यो बिस्तारै जानुपर्छ हिँड्नै झ्याउला आज भयो हिँड्नै झ्याउला बिदा मागौँ म भोलि नास्ता खाएपछि त जोस हरायो केटाहरूको छ एउटा पछाडि एउटा रन्किन्छ अब फेरि आनन्द लाग्ने छु जस्तो केटाहरूले बाइक साइडर चलाइरहेको गएको अब पछि केटाहरू फेरि अब आफ्नो बाइक हात्दा त अब यस्तो फेरि कहाँबाट दौड्नु टुकुर आउने यस्तो त्यस्तै त म त आफ्नो बाइक नभएको त डर लाउँछ नि गयो है त ल